यति बेला हामीहरू र राष्ट्रको सम्पूर्ण जनताहरू नयाँ सरकार आइसकेपछि दुई तिहाईको जन सरकार बनिसकेपछि कम्युनिस्ट पार्टीको एकता भइसकेपछि यति ठुलो शक्तिशाली पार्टी र यति ठुलो इतिहासमै सबभन्दा धनी दुई तिहाई बहुमतको सरकार आइसकेपछि जनताका अपेक्षाहरू व्यापक रूपमा बढेर आएको सर्वविदित छ। तर हामीले सरकार कसरी सञ्चालन गर्यौँ भने पुरानै सरकार जो अल्पमतका सरकारहरू अस्थिर सरकारहरू थिए त्यही सरकारको निरन्तरताको हिसाबले हेर्दा यो सरकारले काफी काम गरेको छ। तर दुई तिहाई बहुमतको सरकार र जनताको त्यही अनुसारको अपेक्षा राजनीति व्यवस्थामा परिवर्तन आइसकेपछि राजनीति एजेन्डामा परिवर्तन आइसकेपछि जनताका जुन अपेक्षा छ त्यो स्तरमा सरकारले अझै काम गर्न सकिरहेको छैन र पार्टी एकता भइसकेपछि पार्टी एकताका अधुरा कामलाई पनि हामीले त्यो स्तरमा पुरा गर्न सकिरहेका छैनौँ। सरकारले पनि जनताका अपेक्षा अनुसार काम गर्न नसकेको कुरामा हामी केन्द्रित भएर बस गर्ने कुरा स्वाभाविक थियो। तर त्यो त्यो एजेन्डालाई अझै अलिकता ओझेल पारेर बस गर्दै जाने क्रममा यति बेला हामी विश्वव्यापी रूपमा कोरोना भाइरसबाट आक्रान्त छौँ र कोरोना भाइरसले केवल मानव जातिलाई मात्रै होइन विश्वको अर्थतन्त्र र विकास र समृद्धिलाई पनि धेरै नै ठुलो असर गरिरहेको छ, धेरै ठुलो सङ्कटमा पारिरहेको छ। यस्तो प्रकारको एउटा सङ्कटपूर्ण घडी छ भने दोस्रो कुरा हामीले सीमा विवादको विषयमा लडिरहेका छौँ। आफ्नो सीमा प्राप्तिको लागि मिचिएको सीमा नेपालको भूमि प्राप्त गर्नको लागि लडिरहेका छौँ। त्यसमा सरकार र सम्पूर्ण राजनीतिक पार्टीहरू जनताहरू सबै मिलेर एक ढिक्का भएर हामीले त्यसको विरुद्धमा लड्ने प्रण गरिरहेका छौँ। नयाँ नक्सा छापिसकेका छौँ र हामीले लोगो पनि हामीले परिवर्तन गर्ने भनेर संविधान संशोधन सम्मान गरिसकेका छौँ। यस्ता ठुल्ठुला विषयहरूसँग हामीले उठाएका छौँ एकातिर राष्ट्रिय रूपमा, अर्कोतिर हामीले कमसे कम पनि सलह आएर नेपालको चाहिँ कृषि क्षेत्रलाई ठुलो तहस नहस पनि पार्ने स्थितिबाट हामी अगाडि बढिरहेका छौँ। यस्ता किसिमका प्राकृतिक र महामारीका विपत्तिहरू आइरहेको एकातिर सन्दर्भ छ भने अर्कोतिर हामीले विकास र समृद्धिको दिशातिर पनि हामी अगाडि बढिरहेको सन्दर्भमा त्यसलाई कसरी जनताका आकाङ्क्षा राष्ट्रका आवश्यकता पुरा गर्न सकिन्छ कि भन्ने र त्यसको नेतृत्व गरिरहेको सरकार र त्यसलाई नेतृत्व गरिरहेको पार्टीको बिच विषयमा बहस छलफल आउनु यसलाई हामीले स्वाभाविक ठान्नुपर्दछ। कसरी पार्टीलाई गतिशील बनाउने एकताबद्ध गर्ने र कसरी सरकारलाई परिणाममुखी बनाउने भनेर छलफल गर्ने कुरालाई हामीले आवश्यकै ठान्नुपर्छ। तर अब सरकार परिवर्तन या पदको परिवर्तनले मात्रै समस्याको समाधान गर्दैन, आवश्यक पर्यो भने त्यो ठाउँमा पनि हामी पुग्न सक्छौँ। तर त्यो सरकारको परिवर्तन यो बेलामा सरकारको परिवर्तन त्यसमा पनि प्रधानमन्त्रीले पार्टी अध्यक्ष र प्रधानमन्त्रीबाट अहिले जुन किसिमको परिवर्तन गर्नुपर्छ भन्ने सोच आएको छ। हाम्रो पार्टी एकताको मान्यता, पार्टी एकताको म्यान्डेट, हामी अर्को सहमतिको म्यान्डेट एकता महाधिवेशन संयुक्त रूपमा एकता महाधिवेशन नगर्ने बेलासम्म हामीले सहमतिबाट जानुपर्छ भन्ने हाम्रो सहमति छ, त्यो म्यान्डेट छ। त्यसको विपरीत हामीले फेरि बहुमत र अल्पमतको माध्यमबाट हाम्रो भनौँ न पदहरू दुवै पदबाट अध्यक्ष र प्रधानमन्त्रीबाट परिवर्तन गर्दा फेरि त्यसको चाहिँ यो बहुमतीय र अल्पमतीय प्रणालीमा जाँदा जुन हामी म्यान्डेट र जुन सहमतिबाट आयौँ त्यसको सहमतिको विरुद्ध हुने सम्भावना। अर्को कुरा के छ भन्नुहुन्छ भने फेरि त्यो अर्को बहु
बहुमत सरकार र पार्टी को अध्यक्ष परिवर्तन भयो, प्रधानमन्त्री परिवर्तन भयो भने फेरि अर्काले फेरि चाहिँ परिवर्तन गर्न लाग्ने, देश अस्थिरतातिर जाने बिल्कुल त्यो सम्भावना देखा पर्छ। त्यसकारणले देशको राजनीति स्थिरताको लागि, विकास र समृद्धिको लागि पार्टी र सरकारमा भएका गल्ती कमजोरीहरूलाई गम्भीर रूपमा छलफल गरेर निष्कर्ष निकाल्ने आवश्यक पर्यो भने सहमतिको आधारमा नि हामीले पदको बाँडफाँड परिवर्तन गर्न नसकिने भन्ने कुरा हो है। जब हामी जुन विधिबाट जानेछौँ त्यसले अस्थिरता सिर्जना गर्छ कि भनेर नेपाल कम्युनिस्ट पार्टीका स्थानीयदेखि केन्द्रसम्मका नेताहरू, त्यति मात्रै होइन आम नेपाली जनताहरू र कमसेकम विपक्ष र मिडिया कर्मी र व्यवसायीहरू पनि आज दुई तिहाई बहुमतको झन्डै जो सरकार छ यसमा यो पार्टीमा ठुलो विघटन र विग्रह र विभाजन आयो भने, विभाजनको रेखा कोरियो भने अस्थिरता सिर्जना हुन्छ र देश ठुलो आर्थिक सङ्कटको भुमरीमा पर्न सक्छ, आर्थिक सङ्कटमा जान सक्छ, देश अस्थिरतातिर जान सक्छ। त्यति मात्रै होइन गणतन्त्र नै खतरामा जान सक्छ, देशको राष्ट्र राष्ट्रियता र राष्ट्रिय अखण्डमाथि नै खतरा हुन सक्छ भन्ने आशंकाहरू भइरहेको छ। त्यस कारणले हामीले विधिसङ्गत तरिकाले सहमतिको आधारमा यो नेकपाभित्र उठेका विवादहरूलाई, असहमतिहरूलाई सहमतिमा को माध्यमबाट, छलफलको माध्यमबाट हामीले हल गर्न सक्नुपर्दछ। त्यसो गरेर मात्रै त्यसको लागि पार्टी एकतालाई केन्द्रबिन्दुमा राखेर हामीले समाधानका उपायहरू खोज्नुपर्दछ। त्यस कारणले पार्टी एकतालाई केन्द्रबिन्दुमा राख्ने, अहिले जुन किसिमको विवादहरू अस्वस्थ रूपमा भइरहेको छ त्यो विवादलाई युद्ध विराम गर्ने अनि आवेगमा होइन विवेकसङ्गत तरिकाले समस्याको समाधान गर्नको लागि प्रयत्न गर्ने र समितिको माध्यमबाट हामीले अगाडि बढ्ने, सहमति खोजेर, सहमतिका उपायहरू खोजेर सहमति गर्ने दिशातिर जान सक्यो भने यो चाहिँ वास्तवमा केवल नेकपाभित्र भएको यो विवाद मात्रै होइन, यो चाहिँ सङ्कट होइन, यो सम्पूर्ण राष्ट्रलाई यसले ठुलो अप्ठ्यारो पार्ने, गणतन्त्र नै खतरामा पुग्ने भएको हुनाले हामीले एकतालाई केन्द्रबिन्दुमा राखेर एकले अर्कालाई निषेध गरेर होइन, एकले अर्कालाई सम्मान गरेर सहकार्य गरेर समाधान खोज्नुपर्दछ। त्यसको लागि टोपबहादुर रायमाझी यो सहमति निर्माण गर्नको लागि अन्तिमसम्म प्रयत्न गर्नुपर्दछ। यहाँ पहिलो स्तरका नेताहरू, दोस्रो स्तरका नेताहरूको पनि कुरा आइरहेको छ, धेरै गुनासाहरू आइरहेका छन्। यसमा मेरो भनाइ के छ भने हामी दोस्रो स्तरका भनौँ, दोस्रो पिँढीका नेताहरूले पहिलो पिँढीका नेताहरूलाई यो विवाद र यो अन्तर्विरोधलाई समाधान गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्ने, सघाउ पुर्याउने, सहयोग गर्ने, सहमतिको लागि वातावरण तयार गर्ने हामीले अन्तिमसम्म तयारी गर्दछौँ। हामी यो वा ऊ गुटमा लाएर, यो वा ऊ अर्को पक्षमा, एक वा अर्को पक्षमा लाएर नेताहरूलाई उस्काउने र विवादलाई चर्काउने र पार्टीलाई फुटसँग पुर्याउने हामीले त्यो काम गर्न हुँदैन भन्ने म मान्यता राख्दछु। त्यसो गर्नु हुँदैन, नेताहरूलाई सघाउ पुर्याउने, सहयोग गर्ने, विवाद चर्काउने, अन्तर्विरोध चर्काउने र फुटको दिशातिर लैजाने कामहरू हामीले गर्न हुँदैन। हामीले विवादलाई मत्थर गर्ने, नेताहरूलाई सहयोग पुर्याउने, अहिले हामीले प्रधानमन्त्री हुने पनि होइन हामीहरू, अहिले हामीहरू अध्यक्ष हुने पनि होइन, हामी निस्वार्थ भावनाले तपाईँहरूले नेतृत्व गर्नुहोस्, हामी त्यो सहमति गर्नको लागि, सहकार्य गर्नको लागि, विवाद मिलाउनको लागि हामी सहयोग गर्न तयार छौँ भन्ने र गर्नु
भन्ने मात्रै हैन पुरा सघाउ पर्नको लागि अन्तिम सम्म कोशिस गर्ने होइन उहाँहरूले त्यो विवादहरूलाई अन्तिम सम्म मेहनत गर्दा पनि ठुलो सहयोग मिल्दा पनि उहाँहरूले विवाद मिलाउन सक्नु भएन भने उहाँहरूको नेतृत्वको खुबी क्षमतामाथि प्रश्न चिन्ह उठ्छ त्यति बेला अहिले नेतृत्वको विकल्प खोज्ने बेला भएको छैन तर विवाद हल गर्न सक्ने नसक्ने हो भने उहाँहरूको खुबीमाथि उहाँहरूको क्षमतामाथि प्रश्न चिन्ह उठ्छ उहाँहरूले विवाद निकाल्न नसक्ने पार्टीलाई विवाद हल गर्न नसक्ने पार्टीलाई विवाद उहाँहरूले पार्टीलाई का विवादहरूलाई हल गर्न नसक्ने पार्टीलाई विभाजनतिर लाने हो भने उहाँहरूको नेतृत्वको क्षमतामाथि क्वेसन उठ्छ उहाँहरूलाई विवाद मिलाउने उहाँहरूलाई राइट छ उहाँहरूलाई विभाजन गर्नेलाई राइट छ अधिकार छैन र उहाँहरूले विभाजनतिर यो देशलाई यो पार्टीलाई लैजानुभयो भने उहाँहरूलाई नेता मानेर बसिरहनु जरुरी छैन त्यस कारणले दोस्रो तहका नेताहरूले त्यसको लागि पहल गर्नु लिनुपर्छ उहाँले विभाजनतिर लानुभयो भने दोस्रो तहका नेताहरूले गर्नु अहिले पहिलो तहका नेताहरूले सहयोग गर्ने हो आधार तयार गर्ने हो सम्मान गर्ने हो सहकार्य गर्ने हो अन्तिम सम्म गर्ने हो तर विभाजनतिर लानुभयो भने उहाँहरूको नेतृत्वको क्षमतावादि प्रश्न उठ्छ मैले भनिसकेँ त्यसले ठुलो समस्या पैदा गर्छ त्यो नेपालको कम्युनिस्ट आन्दोलनलाई मात्रै होइन विश्व मानव जातिलाई विश्वको कम्युनिस्ट आन्दोलनलाई एक धक्का लाग्दछ त्यस कारणले कसैको उस्कावटमा कसैको निर्देशनमा या गलत तरिकाले गलत बहकाईमा लागेर त्यो कदम अगाडि चालियो भने त्यो ज्यादै दुर्भाग्य पक्न हुन्छ नेपालको कम्युनिस्ट आन्दोलन विश्व कम्युनिस्ट आन्दोलन र सो नेताहरूको लागि पनि ठुलो दुर्भाग्य हुन्छ त्यस कारण त्यो दिशातिर हामी जान हुँदैन हामीले अन्तिमसम्म यो राष्ट्र र जनताको राष्ट्र राष्ट्रियता राष्ट्रिय अखण्डता देशको विकास र समृद्धि गरिबी हटाउने बेरोजगारी सिर्जना गर्ने रोजगारी गरिबी हटाउने र रोजगारी सिर्जना गर्ने प्रश्नमा यो नेकपालाई अहिलेको स्थितिमा एकताबद्ध गर्न जरुरी छ त्यसको लागि हामीले आफ्नो ठाउँबाट जुन किसिमको नेकपा विभाजनतिर गयो भने यो देशको गणतन्त्र पनि धरापमा पर्नेछ त्यसकारणले हामीले गणतन्त्रको रक्षा र पार्टीको एकताको लागि हामी अन्तिमसम्म क्रियाशील रहनेछौँ प्रतिबद्ध रहनेछौँ म सबै नेता कार्यकर्ता वरिष्ठ नेता साथीहरूलाई यो दिशातिर अगाडि बढ्नको लागि म आग्रह अनुरोध र अपिल गर्न चाहन्छु धन्यवाद भोलिको बैठकमा कुरा कसरी अगाडि बढ्छ होइन बैठकमा मिल्नको लागि टाइम लाग्न सक्छ मैले अगाडि भनिसकेँ कि हामीले आवेगबाट होइन विवेकसँग तरिकाले हामीले निकास निकाल्ने तरिकाले पार्टीलाई एकताबद्ध गर्ने उद्देश्यले हामीले छलफल चलाएर समय लाग्न सक्छ समय त यति समयभित्र हामी विवाद मिल्न सक्छ भन्ने भन्दा पनि छिटोभन्दा छिटो विवाद समाधान गर्न र पार्टीलाई सिस्टममा ल्याउन र एकताबद्ध गर्नको लागि हामी सबै क्रियाशील छौँ त्यो दिशातिर हामी अगाडि बढ्छौँ तपाईँले पछिल्लो समय प्रचण्डको साथ छोड्नुभयो भन्ने न्युजहरू भइरहेका छन् मैले म नेकपाको एउटा कार्यकर्ता हुँ नेकपाको एउटा सिपाही हुँ मैले गुटहरूलाई मान्दैन गुटहरूमा विश्वास गर्दिनँ मैले मेरा नेता आदरणीय नेता कमरेड प्रचण्ड पनि मेरो आदरणीय नेता हुनुहुन्छ र केपी शर्मा ओली पनि मेरो आदरणीय नेता हुनुहुन्छ लगायत अन्य नेताहरू पनि मेरो आदरणीय नेता हुनुहुन्छ त्यस कारणले मैले कुनै गुटमा नलागेको कारणले गुट परिवर्तन गर्ने कुनै पार्टीको व्यक्तिको पछि नलायो भने पार्टीको पछि लायो भने व्यक्ति छोड्ने र अर्को व्यक्तिलाई समात्ने भन्ने मेरो हुँदैन मैले के छ भने नेपाल नेकपाको नेकपा पार्टी र त्यसको विचार राजनीति योजना कार्यक्रम त्यसको विधानलाई मानेर म एक नेकपाको सिपाही हुँ म सदस्य हुँ म त्यसलाई स्वीकार गर्छु म कुनै व्यक्तिको या केपी ओलीको या प्रचण्डको या माधव नेपालको
म सदस्य होइन, म उहाँलाई सम्मान गर्छु, आदर गर्छु, तर म व्यक्तिको मान्छे होइन, म पार्टीको मान्छे हो।